अहिले चाहिँ घडीमा 6:11 गएको छ। म चाहिँ भर्खर लगभग आधी घण्टा अगाडि नै उठेर यहाँ बारीमा बसिरहेको छु। के गर्नु, अलिकति खाइदियो भनेर नबस्न त भएन, बस्नु त पर्यो हैन। अनि यतै तल कतै छ है, अहिले भिडियोमा पनि आउँछ होला, आइपार देखाउँछु होला। मौसम चाहिँ खतरा छ, बादलको बिचमा बसेको गाउँमा बसेको म भने जस्तो भइरहेछ। आई होप सबैजना ठिकै हुनुहुन्छ होला। गुड मर्निङ भन्न बिर्सेछु, गुड मर्निङ। इन्ट्रोडक्सन दिन बिर्सेछु कि मैले, कहिलेकाहीँ यस्तै हुन्छ, बिर्सिन्छ, धेरै कुरा नगरौँ। सो सिन हेर्नुहोस्। अहिले चाहिँ 6:49 भइसकेको छ। इट्स टाइम फर टी टाइम होइन, चिया खाने टाइम भयो। अब म चाहिँ चियाको चुस्की लिनलाई, अब यहाँ चिया छ तल चिया पोख्यो आउँदै, त्यही भएर यस्तो लागिरहेछ। सो म चाहिँ चियाको मजा लिन्छु, तपाईँले भिडियोको मजा लिनुहोस् है त। खत्ता होला, बिहान चियाको चुस्की लिनलाई मजै बेग्लै हुन्छ होइन। बिहान चियाको चुस्की खतरा हुन्छ कि होइन। परेपर लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु होला भन्दै मैले चाहिँ चिया खाँदैछु। पहिला मैले चिया खान्थेन बिचमा, अहिले यहाँ आएदेखिबाट चिया खान थालेको हो। लगभग 2 महिना जति खाएन होला चिया, थाहा थिएन। अहिले चाहिँ चिसो मौसममा आएर खानुको मजा बेग्लै छ। यहाँ चाहिँ धेरै गर्मी त हुँदैन, शीतल आनन्द आउँछ, पहाड नि त, त्यही भएर अहिलेलाई चाहिँ चियाको नाम। सो बाल्टीबाट नदेखेर वाल्टी राखेको ढेउ हेर्न बाटोमा हिँडिरहेको छ। बाटो चाहिँ लास्टै चिप्लो छ, यस्तो चिप्लो छ यो लास्टै लटिन्छ। तपाईहरूले देख्नुहुन्छ कि नै थाहा भएन न, तर बसिरहेछ। यो वाला ढेँडो है, टाढाबाट यस्तो देखिरह। यो चाहिँ पुरा इन्द्र भगवानले चाहिँ प्रकाश दिए जस्तो छ है। कुहिरो प्लस घाम लागिरहेछ, राम्रो छ। अब म चाहिँ लाग्न पर्यो अब होइन, फेरि उहाँ गएर नि हेर्नुपर्छ। लाग्नु गएर भेटौँ न। अहिले चाहिँ 2:15 गएको छ। सो तपाईँहरूले चाहिँ भिडियोलाई मन पराउनुहुन्छ भन्ने आशा लिएको छु। अहिलेको लागि चाहिँ बिदा हुन्छु। फेरि भिडियोहरू अरू भ्लगहरू आउने नै छ। अहिलेको लागि चाहिँ